नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, मैले अघिल्लो भिडियोहरूदेखि काइनमास्टर भिडियो एडिटिङ ट्युटोरियलहरू बनाउँदै आइरहेको छु। मित्रहरू, पहिलाको भिडियो हेर्नुभएको छैन भने आई बटनमा गएर हेर्नु होला, मैले लिङ्क राखिदिनेछु। मित्रहरू, काइनमास्टरमा छिरौँ र यहाँ होला प्लस साइनमा क्लिक गर्नुहोला, त्यसपछि 16:9 मा क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट हजुरहरूले एउटा फाइल चुज गर्नुहोला। फाइल चुज गरिसके यो मिडियाबाट एउटा फाइल चुज गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरेर तपाईहरु फाइल भएको ठाउँमा पुग्नुहुनेछ। त्यसपछि एउटा फाइल चुज गर्नुहोला, तपाईहरुको भिडियो इम्पोर्ट गर्नुहोला। भिडियो इम्पोर्ट गरिसकेपछि आज पनि म हजुरहरूलाई भिडियो एडिट गर्न सिकाउँदै छु। यहाँ हेर्नुहोला, यो टाइमलाइन पछि लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि अब हामी मिडियामा जान्छौँ। यहाँ माथि मिडियामा गएर हामीले अब एउटा भिडियो इम्पोर्ट गरिसकेका छौँ। अर्को इमेज इम्पोर्ट गर्न सिक्छौँ। हामी इमेज पनि इम्पोर्ट गर्छौँ र त्यसमा हामीले के गर्न सकिन्छ म सबै सिकाउँछु। यहाँ हेर्नुहोला, मैले एउटा इमेज इम्पोर्ट गरेँ। भिडियो माथि पनि अर्को इमेज इम्पोर्ट गरेँ। इमेज इम्पोर्ट गरिसकेपछि यसरी रिसाइज गर्न सकिन्छ। यसरी गर्नु होला, ड्र्याग गर्नु होला। ड्र्याग गरेर यो साइडमा लगेर राखेँ मैले। यो साइडमा लगिसकेपछि आज म तपाईहरुलाई चाबीको अप्सन छ, यहाँ हेर्नु होला, यो चाबीको अप्सनको बारेमा सिकाउने छु। यो चाबीको अप्सन के हो, कसरी के गर्न सकिन्छ भनेर यहाँ यो साइडमा। त्यसपछि यहाँ तलतिर गएर ड्र्याग गर्दै यो इमेजलाई पनि यो भिडियोको बराबर लग्नु होला। तपाईहरुले सार्दै घिसार्दै त यसको भिडियोको बराबर लग्नु होला। तपाईहरुको भिडियो जति लामो छ त्यति नै तपाईहरुको इमेजको साइजलाई पनि बढाएर त्यसरी घिसार्दै लगेर भिडियोको बराबर राखिदिनु होला। त्यसपछि मित्रहरू, म आज चाबीको बारेमा सिकाउने छु। यो चाबीको सेटिङहरू के हो, यो चाबीले के सेटिङहरू गर्न सकिन्छ। यो चाबीको पनि धेरैवटा राम्रो फिचर छ मित्रहरू, म देखाउँछु हजुरहरूलाई। यो चाबीले धेरै सेटिङ गर्न सक्छ। यो अब आफ्नो इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि यो साइडमा तपाईले देख्नुहुनेछ यो चाबीको अप्सन। यो चाबीको अप्सनमा क्लिक गर्नु होला। यो चाबीको अप्सनमा क्लिक गरेर तपाईहरुले अब हेर्नु होला, चाबीमा क्लिक गर्नु होला र तपाईहरुलाई यो जुन इमेज छ त्यो इमेजको तल टाइमलाइनलाई हल्का अगाडि सार्नु होला। अगाडि सारेपछि यहाँ एउटा प्लसको अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नु होला। त्यसपछि यो इमेजलाई फेरि माथि सार्नु होला। त्यसपछि तलको टाइमलाइनलाई हल्का अगाडि बढाउनु होला। फेरि माथि इमेजलाई सार्नु होला। त्यसपछि टाइमलाइनलाई फेरि सार्नु होला र चाबीमा क्लिक गर्नु होला। फेरि पनि इमेजलाई सार्नु होला अनि टाइमलाइनलाई सारेर चाबीमा क्लिक गर्नु होला। फेरि पनि इमेजलाई सार्नु होला अनि टाइमलाइनलाई सारेर यसरी चाबीमा क्लिक गर्नु होला। यसरी क्लिक गर्दै क्रमशः तपाईहरु गर्दै जानु होला र म यो गर्दै गइसकेपछि अगाडि देखाउँछु हजुरहरूलाई। यसरी म यो इमेजलाई पुरै चारैतिर घुमाएर चाहिँ तपाईहरुलाई गोलो आकारको बनाइदिनेछु। यहाँ हेर्नुले स्क्वायर आकारको पुरै राउन्ड घुमाउनु छु यो इमेजलाई र पछि हामीले यो इमेजलाई पुरै त्यसरी क्रमशः गर्दै गइसकेपछि यो इमेज पनि हाम्रो चारैतिर घुम्ने छ, राउन्ड हुनेछ। म हजुरहरूलाई देखाउँछु। यसरी क्रमशः सार्दै जानु होला। इमेजलाई सार्नु होला, त्यसपछि टाइमलाइनलाई सार्नु होला, त्यसपछि त्यो प्लसको अप्सनमा क्लिक गर्नु होला। क्रमशः गर्दै जानु होला। यसरी यहाँ हेर्नु होला, मैले गर्दै गइरहेको छु, तपाईहरु पनि गर्दै जानु होला। टाइमलाइनलाई अलिकति सार्नु होला, त्यसपछि इमेजलाई सार्नु होला अनि प्लसको अप्सनमा क्लिक गर्नु होला। टाइमलाइनलाई सार्नु होला, इमेजलाई सार्नु होला अनि त्यसपछि प्लसको आइकनलाई क्लिक गर्नु होला। त्यसरी क्लिक गरेर तपाईहरुले स्टाइल बनाउन सक्नुहुनेछ। तपाईहरु जता लानुहुन्छ त्यतै जानेछ। यो त्यस्तै स्टाइलको हुनेछ। हेर्नु होला, मैले अघि पहिला जानेरी थियो त्यही लगेर छोडिदिएँ। अब यहाँ हेर्नु होला, अब हामी ब्याक गरेर यसलाई प्ले गरेर हेर्छौँ। यहाँ हेर्नु होला, यसको स्टाइल यस्तो बनिसकेको छ। यहाँ हेर्नु होला, यो चाबीको अप्सनको काम भनेको यसरी इमेजलाई जुम इन जुम आउटदेखि लिएर तपाईहरुले जतै जुनै स्टाइलमा पनि गराउन सक्नुहुनेछ। यो मैले देखाए अनुसार तपाईहरु क्रमशः गर्नु होला र अझै पनि धेरै राम्रो स्टाइल तपाईहरुले बनाउन सक्नुहुनेछ यो चाबीको अप्सनबाट। यहाँ हेर्नु होला, हाम्रो यो इमेज यस्तो भएको छ, भिडियो प्ले भइरहेको छ, इमेज पनि घुमिरहेको छ। त्यसपछि मित्रहरू, यहाँ हेर्नु होला अर्को अप्सन। अब म चाबीको फेरि देखाउँदै छु तपाईहरुलाई। यसरी प्ले भएर घुमिसकेको छ, यस्तो भइसकेको छ। तपाईहरु पनि गर्न सक्नुहुनेछ। त्यसपछि लेयरमा जानु होला। म अर्को इमेज इम्पोर्ट गर्छु। अर्को इमेज इम्पोर्ट गरेर चाहिँ यहाँ हेर्नु होला, मैले अर्को इमेज पनि इम्पोर्ट गरेँ। अब यो इमेजलाई पनि अरू कुनै स्टाइल लगाउँछु म। यहाँ हेर्नु होला, यसलाई जुम इन जुम आउट गर्छु यो चाबीको मद्दतबाट। यो इमेजलाई मैले यो साइडमा लगेर यसरी माझामा लगेर राखिदिएँ र यसलाई ड्र्याग गरेर यो इमेजको पनि हामी भिडियोको बराबरको साइज बनाउँछौँ।
यसको लम्बाइ भिडियो बराबर बनाउँछु र यहाँ हेर्नुहोला भिडियो बराबर लगेर छोडिदिएँ। त्यसपछि अब यसलाई हामीले जुम इन जुम आउटको बनाउँछौँ। यहाँ हेर्नुहोला फेरि चाबीको अप्सनमा क्लिक गर्नुहोला। चाबीको अप्सनमा क्लिक गरेर तपाईँहरूले यो इमेजलाई टाइमलाइनलाई हल्का अगाडि बढाउनु होला, इमेजको टाइमलाइनलाई। त्यसपछि यसलाई जुम आउट गर्नु होला। यहाँ हेर्नुहोला जुम आउट गर्नु होला। त्यसपछि टाइमलाइनलाई सार्नु होला। फेरि प्लसमा क्लिक गर्नु होला, टाइमलाइनलाई अगाडि सार्नु होला, इमेजलाई यसरी सानो बनाउनु होला। फेरि प्लसमा क्लिक गर्नु होला। फेरि इमेजलाई ठुलो बढाउनु होला अनि त्यसपछि टाइमलाइनलाई अगाडि सारेर फेरि प्लसमा क्लिक गर्नु होला। यसरी क्रमशः गर्दै जानु होला। प्लसमा क्लिक गर्नु होला। इमेजलाई सार्नुलाई यसरी जता हजुरहरू राख्न चाहनुहुन्छ, जता सार्न चाहनुहुन्छ, जुन स्टाइलमा बनाउन चाहनुहुन्छ त्यसरी नै स्टाइल बनाउँदै जानु होला। र यसरी क्रमशः स्टाइल बनाउनु होला। र स्टाइल बनाइसकेपछि अब हामीले लास्टतिर गएर हेर्छौँ हाम्रो यो फेरि प्लसमा अनि टाइमलाइनलाई अगाडि बढाउनु होला अनि फेरि इमेजलाई सार्नु होला। यसरी क्रमशः गर्दै जानु होला। अब प्ले गरेर हेर्छौँ। यो इमेजको पनि हाम्रो हेर्नु होला। इमेज जुम इन जुम आउट भइसकेको छ। यसरी नै स्टाइल भइसकेको छ र अरू पनि स्टाइल हजुरहरूले बनाउन सक्नुहुनेछ। यो चाबीको अप्सनबाट हामीले धेरै स्टाइलहरू बनाउन सक्नेछौँ। कीको अप्सनबाट हामीले धेरै स्टाइलहरू बनाउन सक्नेछौँ मित्रहरू। हजुरहरू पनि यसरी नै आफ्नो इमेजलाई, टेक्स्टलाई, सबैलाई, भिडियोलाई चाबीको अप्सनबाट बनाउन सक्नु। त्यसपछि टेक्स्टमा जाउँ र टेक्स्टको अप्सन टेक्स्टमा गइसकेपछि केही टेक्स्ट लेख्नु होला। म अर्को अप्सनको बारेमा बताउँदैछु। यहाँ मैले केही लेखेँ, गुड आफ्टरनुन। यसरी गुड आफ्टरनुन लेखेर मैले ओके गरेँ र यसलाई हजुरले जुनै ठाउँमा पनि राख्न सक्नुहुनेछ। ड्र्याग गरेर साइज रिसाइज गर्न सक्नुहुनेछ। अब त्यसपछि यहाँ हेर्नुहोला जुम, यो भनेको इन एनिमेसन। यो ठाउँमा क्लिक गरेर इन एनिमेसन यसलाई दिन सक्नुहुनेछ। इमेजलाई हजुरहरूले पप, फ्याड, स्लाइड राइट, स्लाइड लेफ्ट, स्लाइड अप, यसरी यसका पनि धेरै मित्रहरू एनिमेसनहरू छन्। यो इन एनिमेसनबाट हजुरहरूले त्यसपछि यहाँ हेर्नुहोला फन्टमा गएर फन्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। एमा जानु होला। त्यसपछि आफ्नो फन्टहरू चेन्ज गर्नु होला। यहाँबाट फन्ट चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि यो ठाउँमा गएर कलर चेन्ज गर्न सक्नुहुनेछ ट्याक्सको। त्यहाँबाट कलर सेलेक्ट गर्नु होला र त्यसपछि यहाँ हेर्नु होला तपाईँहरूले यसको कलर पनि सिलेक्ट भइसकेको छ। यसरी यसलाई ठुलो बनाउन पनि सक्नुहुनेछ। त्यसपछि इन एनिमेसन भनेको यो साइडमा इन एनिमेसन हुन्छ मित्रहरू। यहाँबाट इन एनिमेसन हजुरहरूले हाल्न सक्नुहुनेछ। यो टेक्स्टमा इन एनिमेसन यसरी हाल्नु होला। कस्तो स्टाइलको हाल्न चाहनुहुन्छ यहाँबाट धेरै प्रकारका इन एनिमेसनहरू छन्। योबाट इन एनिमेसनहरू तपाईँहरूले लगाउनु होला आफ्नो ट्याक्समा इन एनिमेसन लगाइसकेपछि मित्रहरू अब म हजुरहरूलाई ट्याक्समा आउट एनिमेसन लगाउन पनि सिकाउने छु। यहाँबाट हेर्नु होला यी सबै एनिमेसनहरू हुन्। तपाईँहरूलाई जुन एनिमेसन मन पर्छ ट्याक्समा हजुरहरूले इन एनिमेसन, आउट एनिमेसनहरू लगाउन सक्नुहुनेछ। र यो एनिमेसन हजुरहरूले इमेजमा पनि लगाउन सक्नुहुनेछ। यहाँ हेर्नु होला अब म आउट एनिमेसन लगाउँछु। इन एनिमेसन भनेको तपाईँहरूको भिडियो स्टार्ट हुने बेलामा हो। आउट एनिमेसन यो साइडमा छ। यो भनेको भिडियो इन्डिङ हुने बेलामा हो। यसरी यहाँ हेर्नु होला भिडियो इन्डिङ हुने बेलामा यसरी आउट एनिमेसन चाहिँ तपाईँहरूको यसरी देखिनेछ। आउट एनिमेसन यसरी लगाउनु होला। तपाईँहरूले यहाँबाट छान्न सक्नुहुनेछ आउट एनिमेसन। क्रमशः यसरी छान्दै चेक गर्नु होला। त्यसपछि अर्को एउटा अप्सन छ मित्रहरू, त्यो भनेको ओभरअल एनिमेसन। यहाँ हेर्नुहोला हाम्रो एनिमेसन हालिसकेपछि आउट एनिमेसन हालेपछि यस्तो भएको छ। जब भिडियो इन्डिङ हुन थाल्छ त्यसपछि तपाईँहरूको आउट एनिमेसन चाहिँ देखा पर्छ र भिडियो स्टार्टिङमा तपाईँहरूको इन एनिमेसन देखा पर्छ। र इन एनिमेसन, आउट एनिमेसनको काम भनेको तपाईँहरूको जुन भिडियो प्ले हुँदाखेरि, भिडियो स्टार्टिङ हुँदाखेरि तपाईँहरूको त्यो ट्याक्समा अथवा इमेजमा, भिडियोमा जुनमा हजुरहरूले एनिमेसन लगाउनु भएको छ त्यो एनिमेसन चाहिँ प्ले हुन्छ। र आउट एनिमेसन भनेको चाहिँ तपाईँहरूको भिडियो एन्डिङ हुने बेलामा तपाईँहरूले जुन एनिमेसन लगाउनु भएको छ त्यो एनिमेसन चाहिँ तपाईँहरूको प्ले हुन्छ। इन एनिमेसन, आउट एनिमेसन भनेको त्यो हो। र ओभरअल एनिमेसन भन्ने हुन्छ, त्यो भनेको चाहिँ तपाईँहरूको भिडियो पुरै भिडियोमा चल्छ। यहाँ हेर्नुहोला म अब ओभरअल एनिमेसन लगाएर देखाउँदैछु।
यहाँ हेर्नुलाई यो माझको भनेको ओभरअल एनिमेसन हो। यसमा क्लिक गरेर तपाईहरुले यहाँबाट धेरै प्रकारका ओभरअल एनिमेसन छन्। यहाँबाट एनिमेसन तपाईहरुले हाल्न सक्नुहुनेछ। यहाँ हेर्नुलाई यो ठाउँमा ओभरअल एनिमेसनमा धेरै प्रकारका एनिमेसनहरु छन्। यी एनिमेसनहरु भनेको तपाईहरुको भिडियो चलुन्जेलसम्म यी एनिमेसनहरु पनि चलिरहने छन् र यहाँबाट तपाईहरुले एनिमेसन हालेर तपाईको टेक्स्ट, भिडियो अथवा इमेजमा एनिमेसन हालेर तपाईहरुले भिडियोलाई राम्रो बनाउन सक्नुहुनेछ, आकर्षण बनाउन सक्नुहुनेछ। यहाँबाट हाल्नु होला र यसरी प्ले गरेर हेर्न सक्नुहुनेछ। यहाँबाट अब हामीले यसरी एनिमेसन हाल्नु होला, क्रमशः चेक गर्नु होला कुन एनिमेसन मन पर्छ त्यसलाई सेलेक्ट गर्नु होला, हाल्नु होला र अब यो भिडियोलाई प्ले गरेर हेर्दाखेरि हामीले जति भिडियो चल्छ त्यति नै पुरै भिडियोमा चाहिँ यसरी एनिमेसन एक्टिभ हुनेछ, एनिमेसनहरु चल्ने छन्। यो टेक्स्टमा हामीले एनिमेसन हालेका थियौं ओभरअल एनिमेसन। अब हामीले इमेजमा पनि ओभरअल एनिमेसन हाल्न सक्छौं। इमेजमा क्लिक गर्नु होला र इमेजमा क्लिक गरेर अब हामीले यहाँ पालो यहाँ हेर्नु होला, यहाँ धेरै छन् ओभरअल एनिमेसन। यसरी प्ले हुने छन् ओभरअल एनिमेसनहरु धेरै प्रकारका छन्। यहाँबाट हेरेर तपाईले हाल्न सक्नुहुनेछ। त्यसपछि अब इमेजमा पनि हालौं हामी। इमेजमा क्लिक गरौँ, इमेजमा क्लिक गरेर ओभरअल एनिमेसनमा क्लिक गरौँ। त्यसपछि अब यहाँबाट कुनै एनिमेसन छानौं ओभरअल एनिमेसन। त्यसपछि यहाँ हेर्नु होला यसरी इमेजहरु पनि यसरी नै तपाईहरुको एनिमेसन हुने छन्। एउटा इमेजमा हामीले ओभरअल एनिमेसन हालिसकेका छौं र अब अर्को इमेजमा पनि हामीले हालेर हेरौं। यहाँ हेर्नु होला अर्को इमेजमा पनि हामी ओभरअल एनिमेसन हाल्दै छौं। अब यसमा पनि ओभरअल एनिमेसन हालौं, कुन चाहिँ एनिमेसन हाल्छौं। यसरी हालिसकेपछि अब भिडियोलाई प्ले गरौं। प्ले गरिसकेपछि हेर्नु होला हाम्रो भिडियो कस्तो देखिएको छ। यसरी नै हजुरहरुले एनिमेसन हालेर भिडियोलाई आकर्षण बनाउन सक्नुहुनेछ। आशा छ यहाँहरुलाई भिडियो मन पर्नेछ र आगामी दिनहरुमा अझै राम्रो भिडियोहरुको साथमा म हजुरहरु सामु आउने छु। अहिलेको लागि यति नै होस् त धन्यवाद। जय नेपाल। यदि हजुरहरुलाई भिडियो मन पर्छ भने लाइक गर्नु होला। अझैसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। हस् त धन्यवाद। जय नेपाल।